उत्तर कोरिया विश्वकै रहस्यमय देश मानिन्छ। त्यहाँका जनताले एकदमै कठिन जीवन बिताइरहेका छन्। त्यहाँ एकदमै कडा र आश्चर्यजनक नियमहरू छन्। आज म यस भिडियो मार्फत तपाईँहरूलाई उत्तर कोरियाका 10 आश्चर्यजनक नियमहरूको बारेमा बताउन गइरहेको छु। भिडियो हेरिसकेपछि तपाईँ आफ्नो जन्म नेपालमा भएकोमा दङ्ग पर्नुहुनेछ। उत्तर कोरियाका 10 आश्चर्यजनक नियमहरू। 1. निश्चित हेयरस्टाइल। हाम्रो देश नेपालमा आफूले चाहे जस्तो कपाल काट्न सकिन्छ। जस्तो गरी कपाल काटे पनि कसैले केही भन्नेवाला छैन। तर उत्तर कोरियामा त्यहाँको सरकारले तोके बमोजिम मात्र कपाल काट्न पाइन्छ। त्यहाँ सरकारले पुरुषका लागि 10 प्रकारको र महिलाका लागि 18 प्रकारको हेयरस्टाइल लागू गरेको छ। यति मात्र होइन, पुरुषलाई 3 इन्चभन्दा लामो कपाल पाल्न र विवाहित महिलालाई लामो कपाल पाल्न समेत प्रतिबन्ध लगाइएको छ। तर यस्ता नियम बनाउने शासक किम जोङ नै यो नियमको पालना गर्दैनन्। 2. देश छोड्न प्रतिबन्ध। धेरै नेपाली नागरिकहरू विश्वका विभिन्न देशहरूमा काम र अन्य सिलसिलामा पुगेका छन्। आफूले चाहेको देश जान एकदमै सजिलो भएको छ। तर उत्तर कोरियामा त्यहाँको जनतालाई देश छोड्न प्रतिबन्ध लगाइएको छ। 3. बाइबल राख्न प्रतिबन्ध। बाइबल राख्न उत्तर कोरियाली सरकारले सख्त प्रतिबन्ध लगाएको छ। यदि कसैले बाइबल राखेको पाइएमा एकदमै भयानक कारवाही हुन्छ। त्यहाँ किम परिवार र सरकारलाई नै भगवान् मानेर बुझ्नुपर्छ। 4. गाडी राख्न वा चलाउन प्रतिबन्ध। हाम्रो देशमा जो कोहीले गाडी किन्न वा कुदाउन पाउँछन्। तर उत्तर कोरियामा जो कोहीलाई गाडी कुदाउने अधिकार छैन। उत्तर कोरियामा त्यहाँको सरकारी अधिकारीले मात्र गाडी राख्न वा कुदाउन पाउँछन्। सर्वेक्षणका अनुसार त्यहाँ करिब 1% मानिसहरूसँग मात्र गाडी रहेको छ। त्यहाँ महिला कर्मचारीलाई कार चलाउन पनि निषेध गरिएको छ। 5. टेलिभिजनमा प्रतिबन्ध। हामी आफूले चाहेको टिभी च्यानल सजिलैसँग हेर्न सक्छौँ। राष्ट्रियदेखि अन्तर्राष्ट्रिय च्यानल सहजै हेर्न सकिन्छ। तर उत्तर कोरियामा सरकारले देखाउन चाहेको च्यानल मात्र जनताले हेर्न सक्छन्। 6. इन्टरनेटमा प्रतिबन्ध। उत्तर कोरियामा इन्टरनेट चलाउन सामान्य नागरिकलाई प्रतिबन्धित रहेको छ। त्यहाँ केवल एउटा सरकारी इन्टरनेट सेवा प्रदायक कम्पनी मात्र रहेको छ। इन्टरनेट चलाउन राजनीतिज्ञ, तिनीहरूको परिवार र सैन्य अधिकारीले मात्र पाउँछन्। तर इन्टरनेट चलाउने सबैले रेड स्टार अपरेटिङ सिस्टम मात्र युज गर्नुपर्छ। विन्डोज, म्याक अपरेटिङ सिस्टम सबै प्रतिबन्धित छन्। 7. भोट नहाल्न पाइँदैन। भोट नहाल्ने व्यक्तिलाई एकदमै कडा सजाय हुन्छ। त्यसैले उत्तर कोरियाली नागरिकहरू नचाहेर पनि चुनावमा भोट हाल्छन्। अचम्मको कुरा त के छ भने सबैजनाले भोट तानासा शासक किम जोङलाई नै दिनुपर्छ। 8. राजधानीमा बस्न सरकारको अनुमति आवश्यक। हाम्रो राजधानी काठमाडौँमा देशभरबाट धेरै मानिसहरू आएर बसोबास गर्छन्। उनीहरूले चाहेअनुसार घर जग्गा किन्न पाउँछन्। तर उत्तर कोरियामा यसको ठिक विपरीत रहेको छ। राजधानीमा सरकारी कर्मचारी र नेताहरूको बाक्लो बसोबास रहेको छ। त्यहाँ सामान्य नागरिकको सङ्ख्या एकदमै न्यून रहेको छ, किनकि राजधानीमा बसोबास गर्न सरकारको अनुमति लिन आवश्यक छ। 9. अन्तर्राष्ट्रिय कल अवैधानिक। उत्तर कोरियामा सरकारको अनुमति बिना अन्तर्राष्ट्रिय फोन गर्नु एक अपराध हो। सन् 2007 एक व्यक्तिले सरकारको अनुमति नलिकन अन्तर्राष्ट्रिय कल गरेका थिए। उनलाई तत्कालै सरकारले फाँसी दिएको थियो। 10. एक सदस्यले अपराध गरे उसको परिवारलाई सजाए। उत्तर कोरियामा यदि कसैले अपराध गरेमा ऊ मात्र नभई उसको परिवारलाई समेत कडाभन्दा कडा कारवाही गरिन्छ। परिवारमा जोसुकै भए पनि कडाभन्दा कडा कारवाही गरिन्छ। यदि परिवारमा बुढाबुढी अथवा केटाकेटी छन् भने पनि कारवाहीको दायरामा ल्याइन्छ। यी थिए विश्वकै रहस्यमय देश उत्तर कोरियाका 10 विचित्रका नियमहरू। यस किसिमको भिडियोहरू प्रायः हिन्दी वा अङ्ग्रेजी भाषामा मात्र छन्। हामीले नेपाली भाषामा बनाउने कोसिस गरेका छौँ। तपाईँहरूलाई हाम्रो यो सानो प्रयास मन पर्यो भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी नोटिफिकेसन बेललाई अन गर्न नभुल्नुहोला। साथै यो भिडियोलाई लाइक, सेयर र कमेन्ट पनि गर्नुहोला। धन्यवाद।